हेलो फ्रेन्ड्स, यदि तपाईँ नयाँ युट्युबर्स हो भने यो भिडियोलाई सुरुवातदेखि लगेर अन्तसम्म हेरिदिनुहोस्। सो आजको भिडियोमा म तपाईलाई एउटा इम्पोर्टेन्ट एउटा जानकारी लिएर आएको छु। सो त्यो के हो त भन्दा चाहिँ यदि तपाईँहरूको एकाउन्टमा या तपाईँहरूको युट्युब च्यानलमा 3टा नामबाट कमेन्ट्स आयो भने कहिले पनि त्यसलाई रिप्लाई नदिनुहोस्। जस्तै 3टा नाम के हो भन्ने म तपाईँलाई सेयर गर्न गइरहेछु। टोट, TOTT टोट, अनि एउटा छ टिम छ, अनि एउटा टम छ। त्यो 3टा नामबाट कमेन्ट्स आयो भने चाहिँ कहिले पनि त्यसलाई रिप्लाई नदिनुहोस्, किनकि उहाँ ह्याकर हो कि उहाँ रबट हो कि आजसम्म पनि कसैले पनि पत्ता लगाउन सकेको छैन। मेरो मात्रै च्यानल ह्याक भएको छैन, धेरैजना युट्युबर्स, इन्डियन युट्युबर्सको धेरैजनाको च्यानलहरू ह्याक भइगएको छ। सो त्यही कारणले गर्दा यो जानकारी चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हो। सो अहिले म स्क्रिनसट गरेर देखाउने छु। हिजो बेलुका फिलहालमा मेरोमा पनि आएको थियो, धेरै पटक भइसक्यो। मलाई पनि थाहा थिएन। मैले चाहिँ रिप्लाई दिएँ उहाँलाई, प्लिज हेल्प मी, प्लिज सब्सक्राइब मी भनेर रिप्लाई दिएँ। लास्टमा जान्दा बुझ्दा चाहिँ त्यस्तो खालके रहेछ, मेरो पनि एकाउन्ट ह्याक भएको छ। त्यही कारणले गर्दा यो भिडियो चाहिँ आज सक्दो तपाईँको साथीलाई पनि सेयर गरिदिनुहोस्। अनि म तपाईँलाई स्क्रिनसटमा देखाउनेछु उसको लोगो कस्तो छ, के हो। घरिघरि लोगो चेन्ज गरिबस्छ उसले। नम्बर 1मा चाहिँ लोगो कस्तो खालके चेन्ज गरेको छ अहिले चाहिँ। अब म यो साइडमा देखाउनेछु, हेर्नुहोस् तपाईँले। सो यहाँ देख्नुहुँदैछ अब लोगो छ उसको। सो यहाँ टी जस्तो सेप छ, किनकि टीको सेपमा छ भने उसको नाम चाहिँ 3टा नामबाट दिएको छ, टोट, टिम अनि टम। 3टाबाट तपाईँहरूकोमा ओभियसली एक दिन आउनेछ। ओभियसली एक दिन चाहिँ त्यहाँबाट पनि यहाँ कमेन्ट्स, यहाँ उहाँले एउटा केही न केही त्यो एउटा रिप्लाई कमेन्ट्स पठाएको हुन्छ। जस्तै यु डिजर्भ मोर सब्सक्राइबर, हाउ कुल भिडियो, के र के भनेर पठाएको हुन्छ। तुरुन्त कहिले पनि रिप्लाई नदिनुहोस्। सो यही हो मेरो जानकारी आजको। सो देख्नुभयो, यो सेपमा हुन्छ, कोही बेला उसकै टाउको मान्छेको सेपमा हुन्छ। एकखेप युट्युबमा गएर मजाले हेर्नुहोस्, टोप, टम, टिमको मजाले हेर्नुहोस्। 3टा नामबाट एउटा न एउटा तपाईँले ओभियसली पाउनेछ। सो म पनि यो साइड दिनेछु तपाईँलाई। सो यसले चाहिँ ह्याक गर्छ तपाईँको युट्युब च्यानल या तपाईँको एकाउन्ट ह्याक गर्नु सक्छ। सो अहिले नै मैले भनेको छु। सो यदि भिडियोलाई तपाईँले कुनै के जानकारी पायो भने प्लिज लाइक गरिदिनुहोस्, अनि सब्सक्राइब गरिदिनुहोस् है, अनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् भने तपाईँसँग रिक्वेस्ट गर्दै। सो यो भिडियोलाई म आजको लागि यिनै राख्न चाहन्छु। थ्याङ्क यू, अनि टु मिट अन नेक्स्ट भिडियो। थ्याङ्क यू।